लकडाउनका कारण सबै उद्योग बन्द हुँदा अर्थतन्त्रमा असर परेको भन्दै सरकारले गत वैशाख 28 गतेदेखि 42 प्रकारका उद्योगहरूले एक तिहाई श्रमिक राखेर सञ्चालन गर्न सक्ने निर्णय गरेको थियो। त्यससँगै सरकारले श्रमिक तथा कर्मचारीको आवागमनलाई सहज बनाउन उपत्यकाभित्र टाइम कार्ड समेत लागू गर्यो। तर पनि टाढाबाट आउनुपर्ने र उपत्यका बाहिर रहेका श्रमिकहरू उपस्थित नहुँदा उद्योगहरू पूर्ण सञ्चालनमा आउन सकेका छैनन्। यस्तै उद्योग सञ्चालनका लागि कच्चा पदार्थको अभाव, उत्पादित वस्तुको वितरण एवं ढुवानीमा समस्या देखिएको छ। 28 गते सुरुवात र खास काम गर्ने मान्छेहरू चाहिँ आइपुगेका छन् टाढा भएर, यहीँ बसिरहेको जुन जान नसकेको मान्छेहरू मात्र बसेर काम गरेको उद्योगीहरूले दैनिक रूपमा श्रमिकहरूको स्वास्थ्य परीक्षण गरी काममा लगाइएको बताएका छन्। उहाँहरू आउँदाखेरि हामीले अप्नाउनु पर्ने त्यो अलिकति सचेतको उपायहरू भनेर थर्मल गनदेखि लिएर उहाँहरूलाई त्यो ह्यान्ड सेनिटाइजर होइन, त्यसपछि त्यो लिक्विड सोपहरू र उहाँले काम गर्ने ठाउँमा मास्क, पन्जा, ह्यान्ड सेनिटाइजरहरू हामीले उपलब्ध गराइरहेका छौँ। सरकारी लगानीको दुग्ध विकास संस्थानको काठमाडौँ दुग्ध वितरण आयोजना भने पूर्ण रूपमा सञ्चालनमा आएको छ। उत्पादनमा कुनै कमी आएको छैन। सबै साथीहरूले सबै यथावट काम गरेर देखाइदिएको छ। केही पैदा सुचारू तरिकाले मजासँग चलिरहेको छ। हामी साथीहरू सबैले यथास्थानमा आएर काम गरिरहनु भएको छ। यसले गर्दा हामी बिक्री विचरणमा केही कमी कमजोरी भन्नु दिएको छैन। हामीले बालाजु औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले औद्योगिक क्षेत्रभित्र सञ्चालनमा रहेका उद्योगहरूको नियमित अनुगमन गर्ने गरिएको जनाएको छ। कोरोनाको जाने जुन प्रिकसनका जाने उपायहरू अपनाएर उद्योग गर्नुपर्ने हो, त्यसको हामीले अनुगमन गर्न गएका थियौँ र अनुगमन गरेका उद्योगहरूमा ती प्रिकसन सबैले फलो गरेको अवस्था पाइएको छ। पाटन औद्योगिक क्षेत्रमा सञ्चालनमा रहेका उद्योगहरूले भने श्रमिकलाई उद्योगमै बस्ने व्यवस्था मिलाएका छन्। चाहिँ लोकलहरू 2-3 जना अनि यहीँ सुत्ने चाहिँहरू गरेर खानापिना यहीँ व्यवस्था गर्ने, खाजा पनि यहीँ व्यवस्था गर्ने, खाजा चाहिँ खाना खाना सबै व्यवस्था गर्ने हिसाबमा यहीँ भित्रको बसाले काम गरेका छौँ। कोरोना भाइरस संक्रमणको जोखिमलाई ध्यान दिई सामाजिक दूरी कायम राख्ने र स्वास्थ्य सावधानीका उपाय अप्नाएर सबै उद्योगहरूलाई काम गर्न आग्रह गरिएको छ। समग्रमा हेर्दाखेरि पहिलाभन्दा केही सहज मात्रामा मजदुरहरू श्रमिकहरूको आवत जावत र निर्यातमा पनि राम्रो प्रबन्ध भएको महसुस उद्योगी साथीहरू मार्फत हामीले पाएका छौँ। सरकारले एक तिहाई कर्मचारी राखेर उद्योग सञ्चालन गर्न भने पनि अझै केही उद्योगहरू सञ्चालनमा आउन भने सकेका छैनन्।